नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। सुरक्षा निकायलाई राजनीति दबाव र चलखेलबाट मुक्त राख्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, सरकारी संयन्त्र बिचौलिया मुक्त बनाउने घोषणा। मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन गर्न राप्रपा अध्यक्ष लिङदेनको माग, आन्दोलनमाथिको प्रहरी दमनको विरोध। ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई, अर्थतन्त्रमा गुणात्मक परिवर्तनमा हरित ऊर्जाको आवश्यक हुने तर्क। ताइवान, सिन्जियाङ र तिब्बतसँगको चिनिया सम्बन्धबारे G7 को टोकियो बैठकमा चिन्ता व्यक्त, दुष्ट मनासायबाट विज्ञप्ति जारी गरिएको भन्दै चीनको आपत्ति। र एसीसी प्रिमियर कपमा नेपालको विजयी सुरुवात, मलेसिया 6 विकेटले पराजित, सिङ्गापुरलाई हराउँदै हङकङले रच्यो इतिहास। ग्लोबल न्यूज अब विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता जनाउनु भएको छ। गृह मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताउनु भयो। उहाँले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने बताउनु भएको छ। राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन हो भन्ने बनाउने गरी काम गरिरहेको बताउनु भयो। उहाँले सुरक्षा निकायमा काम गर्नेहरूको मनोबल गिरेको खण्डमा सुरक्षा व्यवस्थामा नै प्रश्न उठ्ने भन्दै दबाव रहित प्रणाली स्थापित गर्नुपर्ने बताउनु भएको छ। उहाँले निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन हुने प्रणालीको विकास गर्ने बताउनु भयो। मैले जहाँ काम गर्छु सुशासनलाई पहिलो प्राथमिकता दिन्छु। राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन, हाम्रो सारा एडमिनिस्ट्रेसन र पुलिस जो छ राष्ट्र र जनताको निम्ति सेवाको निम्ति हो भन्ने दिशाबाट गाइडेड हुनुपर्छ। सुरक्षा निकायको काम गर्ने साथीहरूको मनोबल गिर्यो भने, मैले केही गर्न नसकेका कारणले म पछाडि परे भन्ने भयो भने, वा म माथि निष्पक्ष व्यवहार भएन भन्ने भयो भने, वा म कुनै राजनीतिक दबावका कारणले गर्दाखेरि तल परे भन्ने भयो भने हाम्रो सुरक्षा निकायको मनोबल उठ्दैन, सुरक्षा निकायका हाम्रो जनशक्तिको मनोबल उठ्दैन। त्यसकारणले हामीले सिस्टम स्थापित गर्ने। मन्त्री श्रेष्ठले देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले संविधानले नागरिक हक प्रदान गरेको तर संविधानले नै ऐन बनाएर मात्रै नागरिकता उपलब्ध गराउने कुरा उल्लेख गरेकोले ऐन निर्माणका प्रक्रिया सुरु भइसकेको र छिट्टै वास्तविक नागरिकले नागरिकता पाउने बताउनु भयो। नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार छ, हाम्रो मन्त्रालय छ। अहिले पनि हामीलाई थाहा छ संविधानले नागरिक हक प्रदान गरेको, तर संविधानले नै ऐन बनाएर त्यसलाई चाहिँ उपलब्ध गराइनेछ भनेका र ऐन निर्माणको प्रक्रिया राष्ट्रपतिज्यूबाट फर्किसकेपछि कतिपय नागरिकता प्राप्त गर्न पाउने नागरिकहरू नागरिकता प्रमाणपत्रबाट वञ्चित छन्। त्यसकारणले हामी नागरिकता संवैधानिक रूपले नै पाउनुपर्नेहरूलाई नागरिकता छिटोभन्दा छिटो दिलाउन प्रतिबद्ध छौँ। मन्त्री श्रेष्ठले महिला हिंसाको प्रभावकारी नियन्त्रण र हिंसा गर्ने पीडकलाई तत्काल कानुनको कठघरामा ल्याई दण्डित गर्ने पक्षमा आफू लाग्ने प्रतिबद्धता पनि जनाउनु भयो। लागू पदार्थ दुर्व्यसनीको मात्रा बढेको र दलित माथिको उत्पीडनका घटनाहरू बढ्दै गएको भन्दै त्यसको नियन्त्रणमा लाग्ने पनि बताउनु भयो। पुष्पकमल दाहाल प्रचण्डको सरकार बनेको 4 महिना नपुग्दै विभिन्न समस्याबाट जेलिएको छ। आफ्नो तेस्रो कार्यकालमा उपलब्धिमूलक काम गर्ने बताउनु भएका प्रधानमन्त्री प्रचण्ड टीआरसी विधेयक, मिटर ब्याज पीडित र द्वन्द्व पीडितको आन्दोलन मात्रै होइन कि काठमाडौँ महानगरका मेयर बालेन शाहको कदमका कारण पनि समस्यामा पर्नु भएको छ। सरकार एकपछि अर्को समस्यामा पर्दा
कांग्रेस एमाले मिलेर सरकार बन्न सक्ने बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्तामा पुगेको 4 महिना पुग्दै गर्दा सरकार आफै समस्यामा परेको छ। तेस्रो कार्यकालमा भाषणभन्दा बढी उपलब्धिमूलक काम गर्ने उद्घोष गरेका प्रधानमन्त्री प्रचण्ड आफै समस्याबाट जेलिएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने अठोट लिएका प्रधानमन्त्री प्रचण्डलाई सबैभन्दा बढी टाउको दुखाएको विषय बनेको छ। विस्तृत शान्ति सम्झौता भएको 16 वर्षसम्म पीडितले न्याय पाउने गरी द्वन्द्वकालीन मुद्दालाई किनारा लगाउन नसकेको दोष यति बेला प्रचण्डको थाप्लोमा परेको छ। द्वन्द्व पीडित परिवारले उनै प्रधानमन्त्री प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि तनावमा परेका उनले फास्ट ट्र्याकको माध्यमबाट टीआरसी विधेयक पारित गराउने योजना बुनेका थिए। सत्ता गठबन्धनमा आबद्ध दलहरूको साथ लिएर विधेयक पारित गराउने सोच बनाएका प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमालेको अडानले थप झस्काइदियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई विधेयक पारित गर्न सघाउने अवस्था देखिँदैन। कांग्रेस पनि गठबन्धनमै रहेकाले बाध्यात्मक अवस्थाकै कारण प्रचण्डलाई साथ दिए जस्तो गरिरहेको छ। यही विषयले गठबन्धनमै किचोलो हुने देखिएको छ। गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी त प्रचण्ड नेतृत्वको सरकार संकटमा पर्ने बताउन थालेका छन्। उनी भन्छन् कांग्रेस एमाले सरकार बन्न बेर छैन। अब चाहिँ केही गरी एमाले र तमु चाहिँ अब कांग्रेसको चाहिँ सरकार बन्ने भयो भनेर भन्दाखेरि अब बुढी बाख्रालाई उप्यान छोडेपछि प्रचण्डलाई छोड्छन् अनि त्यहाँबाट त्यहाँ हुन्छ। पार्टी बदल्न पार्टी छोड्न कति बेर लाग्दैन। अनि यस्तो मुलुकले चाहिँ जनतालाई सुशासन दिन सक्छ यस्तो प्रक्रियाले? यो राजनीतिक पार्टीहरूको प्रवृत्ति हेर्नु न, चिन्ता छैन तपाईँ चाहिँ नि अब मुलुक चाहिँ के भइरहेछ। एकातिर टीआरसी विधेयकमा देखिएको गलफत्ती र अर्कोतिर काठमाडौँमा दिनौं भइरहेको प्रदर्शन र आन्दोलनले निकास पाउन सकेको छैन। मिटर ब्याज पीडितहरूको आन्दोलन होस् या द्वन्द्वकालीन मुद्दामा सुनवाई नभएको भन्दै चर्किएको आन्दोलन ढुङ्गा हानाहानको अवस्थामा पुगेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले फोहोर उठाउन नदिएपछि सिंहदरबार नै दुर्गन्धित बन्दैछ। अर्थतन्त्र डामाडोल बन्दै गर्दा बजारमा महँगीको कुरै गरी साध्य छैन। यी घटनाक्रमलाई तिर्स्याउँदै देशको समस्या समाधानका लागि कांग्रेस एमाले मिलेर सरकार बनाउनु पर्ने एमाले नेताहरू नै बताउन थालेका छन्। देश बनाउने उद्देश्यले यो प्रणालीलाई जोगाउने अहिलेका महत्त्वपूर्ण जुन विषयवस्तुहरू छन्, जनजीविकाका विषयवस्तु छन्, महँगीको समस्या छ, अहिले अब दुरावस्थामा गएको आर्थिक स्थिति छ, यसलाई सुधार गरौँ र जनतालाई आशा जगाउँ। राजनीतिप्रति वितृष्णाको जुन स्थिति छ त्यसबाट देशलाई मुक्त गर्नु पर्यो भन्ने ढङ्गले साँच्चै गहिराईमा गएर सोच्ने हो भने एमाले र कांग्रेस मिलेर अगाडि जाँदा ठिक हुन्छ। प्रधानमन्त्री प्रचण्डको काम गराइमा कांग्रेस नेता नै सन्तुष्ट छैनन्। त्यसैले त सभापति शेरबहादुर देउवाले एक सार्वजनिक कार्यक्रममै केही समयमै कांग्रेसले सरकारको नेतृत्व गर्ने बताएका थिए। सरकारको पक्ष गरी सरकारको नेतृत्व गर्ने सम्भावना हुन्छ। धेरै वर्षसम्म नेतृत्व गरेको थियो। कांग्रेस भित्रको आन्तरिक किचोलोकै कारण अझै सरकारले पूर्णता पाउन सकेको छैन। सरकारले पूर्णता नपाउँदा प्रधानमन्त्री प्रचण्डकै काँधमा 5 मन्त्रालय छन्। कानुन, न्याय तथा संसदीय मामिला, स्वास्थ्य तथा जनसङ्ख्या लगायत महत्त्वपूर्ण मन्त्रालय खाली हुँदा सरकारकै आलोचना भइरहेको छ, जसको फाइदा एमालेले लिएर कांग्रेससँग सरकार बनाउन भित्री छलफल सुरु गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उहाँले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि निर्मम ढङ्गले आक्रमण गरेको उल्लेख गर्दै निन्दा र भर्त्सना गर्नुभएको छ। गरिब र निमुखा ती मानिसहरूमाथि किन आक्रमण गर्नु परेको भनेर सरकारलाई अध्यक्ष लिङदेनले प्रश्न समेत गर्नुभएको छ।
उहाँले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्ने काम गर्नु आपत्तिजनक रहेको बताउनुभयो। सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। यति बेला तिनीमुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो। त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ। तर यति नै बेला यो गरिब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ? अध्यक्ष लिङदेनले पीडित पक्षको अभिभावकीय भूमिकामा सरकार नरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। द्वन्द्व पीडित संघर्ष समितिले संसदमा पेश भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। संघर्ष समितिले मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। समितिले आफूहरूले शान्तिपूर्ण रूपमा 27 दिनसम्म आन्दोलन गर्दा कुनै सम्बोधन नभएको भन्दै बाध्य भएर विरोध गर्नु परेको बताएको छ। आन्दोलनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै द्वन्द्व पीडित परिवार सदस्य शोभा बेसीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडकलाई उन्मुक्ति दिने किसिमको रहेकोले संशोधनको माग गर्न आन्दोलन गरेको बताउनुभयो। उहाँले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा समेत राज्यले बल प्रयोग गरेको बताउनु भएको छ। उहाँले आन्दोलनमा उत्रिएका द्वन्द्व पीडित मध्ये 8 जनालाई प्रहरीले बल प्रयोग गरेर नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले द्वन्द्वकालमा आफ्ना श्रीमान किन मारेको भन्दै सरकारसँग प्रश्न समेत गर्नु भएको छ। टिमलाई लगेको छ, अशक्त दाजुभाइहरू हुनुहुन्छ, कति साथीहरूको चाहिँ हात काटिएको छ यो अहिले अवस्थामा। त्यसकारणले गर्दा हाम्रो शान्तिपूर्वक आन्दोलन हो। हामी 27औं दिनसम्म पनि हामीलाई सरकारले हाम्रो कुरा नसुनिसकेपछि कसैले पनि हामीलाई तपाईँहरूको विषयमा चाहिँ हामी तपाईँहरूसँग वार्तामा बस्छौँ भने कुनै सरकारहरू पनि हामीसँग यहाँ अब नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीलाई एकदमै राज्यले बल प्रयोग गरेको छ र हाम्रो साथीहरू चाहिँ गिरफ्तार हुनुभएको छ। प्रदर्शनमा उत्रिएकाहरूले पीडकलाई उन्मुक्ति दिन ल्याइएको विधेयक संशोधन गर्नुपर्ने लगायतका माग राख्दै विरोध प्रदर्शन गर्दै आएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापासँग चितवन क्षेत्र नम्बर 2 का कार्यकर्ताले गुनासो पोखेका छन्। उपचुनावका लागि चितवनमा मत माग्न घर दैलो अभियानमा पुगेका महामन्त्री थापालाई उनीहरूले पार्टीकै लागि घाम पानी नभनी झन्झा बोकेर हिँड्दा समेत बेवास्तामा परेको गुनासो पोखे। पार्टीलाई मजबुत बनाउन जिल्लादेखि केन्द्रसम्मका नेताहरूले कार्यकर्ताको भावना बुझ्नुपर्ने उनीहरूको सुझाव छ। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि मत माग्न कांग्रेस महामन्त्री गगन थापा सोमबार मतदाताको घर दैलोमै पुगे। गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका कांग्रेसका जित नारायण श्रेष्ठलाई मत माग्न घर दैलो अभियानमै पुगेका महामन्त्री थापालाई कार्यकर्ताले गुनासो पोखे। उनीहरूको एउटै भनाइ छ, चुनाव ताका आउने नेताहरू पटक पटक घर आँगनमा आएर समस्या सुनिदिउन्। चुनावमा तपाईहरूको समस्या समाधान गर्छु भन्ने जिल्लादेखि केन्द्रका नेताहरू फर्केर नआउने हुँदा आफूहरू समस्यामा परेको दुखेसो कार्यकर्ताको छ। आएपछि फर्केर हामीलाई नआउने, कुनै संगठन हाम्रो यहाँ केही नहुने, अहिले हामीलाई गर्ने हामी महिलाहरूले केही गर्छौँ, हामीलाई यस्तो गरिदिनुहोस् भन्दा जिउ गर्दा भोट माग्ने मात्रै बेलामा आउनुहुन्छ। आएपछि कहिले कुनै पनि नेता यहाँका सामान्य पनि आउनुहुन्न। त्यही भएर हाम्रो चित्त दुखाइ छ। हामी पार्टी झन्डा गएर घाम पानी भरेर नहिँड्ने, हाम्रो समस्या हजुरहरूले नदेखिदिने। अनि देख्नेकोले त उसलाई भन्यो त फल्लो पार्टीको भन्छ, उसले भने फल्लो पार्टीको भन्छ, हामी जाने कहाँ? आफ्नो घरको दैलोमै मत माग्न पुगेका महामन्त्री थापासँग कार्यकर्ता भनिरहेका थिए जन्मजात कांग्रेस हो, तर पार्टीका नेताहरूले माको समेत मारेनन्। जन्मसिद्ध कांग्रेसको परिवार कांग्रेसको परिवार हो। आजसम्म कांग्रेसले एउटा माहो पनि कार्यकर्ताले केही आक्रोश र केही गुनासो पोख्दै गर्दा महामन्त्री थापा भने मुस्कुराउँदै गुनासो सम्बोधन गर्ने बताइरहेका थिए।
चितवनका कङ्ग्रेसले गुनासो पनि किन नपोखुन्, गठबन्धनका नाममा जिल्ला नेताहरूलाई नै व्यवस्था गर्दै केन्द्रबाट टिकट वितरणमा निर्णय गरिदिँदा असन्तुष्टि धेरै छ। कतिपय नेता त कङ्ग्रेस छोडेर बसिरहेका छन्। नेता कार्यकर्ताले पार्टीको 14औं महाधिवेशनपछि महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मासँग धेरै आशा र भरोसा गरेका थिए। तर महाधिवेशन सकिएको लामो समय बित्दा समेत कङ्ग्रेसभित्र उही गुट उपगुट झाँगिएकै छ। पार्टीलाई एकलौटी रूपमा सभापति शेरबहादुर देउवाले हाँकिरहँदा समेत महामन्त्री द्वयको प्रभावकारी भूमिका देखिएको छैन। संस्थापन इतर पक्षलाई मन्त्रीको भागभण्डामा चित्त नबुझ्दा सरकारले पूर्णता पाउन सकेको छैन। संसदको पहिलो पार्टी नेपाली कङ्ग्रेसमा देखिएको ढुलमुले गतिविधिकै कारण तल्लो तहका नेता तथा कार्यकर्ता सन्तुष्ट छैनन्। उनीहरू भनिरहेका छन् पार्टी मजबुत बनाउन जनता र कार्यकर्ताको भावना अनुसार चल्न सक्नुपर्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्ने नीति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्दा जनता राजस्व तिर्न नसक्ने अवस्थामा पुगेको बताउनु भएको छ। उहाँले सरकारको यो नीति पुनरावलोकन गर्न माग गर्नुभयो। सांसद केसीले सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि 10 वर्षसम्म जग्गा बिक्री गर्न नपाउने प्रावधान पनि हटाउनु पर्ने बताउनु भयो। खेतीयोग्य जमिनलाई बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गरिँदा जनताले राजस्व तिर्न नसक्ने अवस्थामा पुगेका छन्। यसको सरकारबाट पुनरावलोकन गरिनुपर्छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि 10 वर्षसम्म जग्गा बिक्री गर्न नपाउने प्रावधान हटाउनुपर्छ। दुःख परेर चाहिँ जग्गा लिनुपर्ने, त्यो आफूले भोगचलन गर्ने जग्गा त्यो सबै बेच्दा पनि राजस्व तिर्न नसक्ने भएपछि के हो यो गाई जात्रा राज्यको? सांसद केसीले देशमा दर्जनौं सुकुम्बासी आयोग बने पनि सुकुम्बासीहरूको समस्या समाधान हुन नसकेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले पूर्वाधार निर्माणको काम राति मात्रै गर्न निर्देशन दिएपछि यसको प्रभावकारितामा प्रश्न उठेको छ। दिउँसोको समयमा पूर्वाधार निर्माण मर्मत कार्यले नगरवासीलाई प्रतिकूल असर पारेको भन्दै साँझ 8 बजेपछि मात्रै काम गर्न निर्देशन दिइएको थियो। काठमाडौँ महानगरपालिकाले पूर्वाधार निर्माणको साँझ 8 बजेपछि मात्रै कार्य गर्न निर्देशन दिएको छ। सोमबार सूचना जारी गर्दै महानगरपालिकाले महानगरभित्र रातको समयमा मात्रै पूर्वाधार निर्माण वा मर्मत सम्मारको काम गर्न निर्देशन दिएको हो। दिउँसोमा मर्मत सम्मारको काम गर्दा काठमाडौँको वातावरणमा प्रतिकूल नपर्ने भन्दै सार्वजनिक वा निजी संरचना निर्माण गर्दा साँझको समयमा मात्रै गर्न निर्देशन दिएको थियो। अव्यवस्थित विकास निर्माणका कार्यले महानगरको क्षेत्रभित्र प्रदूषण बढाउने र जनघनत्व बढी भएकाले दिनमा निर्माण गर्दा मर्मत सम्मार लगायतका कार्य गर्दा वातावरणमा प्रभाव पार्ने, नागरिकहरूलाई अस्वस्थ हुने महानगरको ठहर छ। विकासको चाहिँ गति भनेको सार्वजनिक निर्माण नै हुन आउँछ र सार्वजनिक निर्माण कार्य गर्दै गर्दाखेरि चाहिँ यदि हामी दिउँसो चाहिँ ती कामहरू गरेको अवस्था रह्यो भने सर्वसाधारणलाई चाहिँ समस्या पनि आउने, सर्वसाधारणलाई अवरोध पनि हुने र साथसाथै चाहिँ त्यसले चाहिँ दिउँसो गरिसकेपछि चाहिँ त्यो चाहिँ धुवा धुलो त्यहाँ पनि रहने र पोल्युसन पनि वृद्धि हुने, आकाशसम्म जाने भएको कारणले गर्दाखेरि कमसेकम अहिले गरिरहेका काठमाडौँ महानगरपालिकाबाट गरेको, प्रदेशबाट गरेको, केन्द्रबाट गरेको भन्दै गर्दाखेरि अहिले चाहिँ मेलएमजीबाट गरिरहेका, एनईएबाट गरिरहेका, तहलबाट गरिरहेका यी सबै चिजलाई चाहिँ हामी यो दिउँसोको समय चाहिँ नगर्ने र चाहिँ रातिको समयमा त्यसलाई चाहिँ गराउने। केही दिन पहिला मात्रै काठमाडौँ संसारकै सबभन्दा प्रदूषित शहर बनेको थियो। प्रदूषण कम गर्न निर्माणका काम रातिको समयमा गर्नुपर्ने नियम लागू गरेको महानगरको दाबी छ। महानगरले दिएको निर्देशनको अवज्ञा गरे फोहोर मैला व्यवस्थापन ऐन र वातावरण संरक्षण ऐन अनुसार 50,000 सम्म जरिमाना लाग्ने चेतावनी दिएको छ। अहिले अब काठमाडौँ महानगर र काठमाडौँमा जुन पोल्युसन भइरहेको अवस्था छ हामी सबैले देखिरहेको अवस्था छ र पोल्युसन न्यूनीकरण गर्नको लागि हामी के गर्न सक्छौँ त भन्ने कुरा एकदम राम्रो र गर्नुपर्ने कार्य अहिले आवश्यक छ।
महानगरभित्र मात्र होइन, नेपालभर पूर्वाधार निर्माण र मर्मतको कार्य सुस्त हुने गरेको छ। राजधानीमा यसै गरी 24 घण्टा काम हुने गरेको थियो। यस्तो अवस्थामा महानगरले काम गर्न रातिको मात्रै समय निर्धारण गरेपछि थप समस्या सिर्जना हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपेश केसीका साथमा सूर्य भट्टराई, काठमाडौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बैंकमा जम्मा भएर बसेको रकमलाई उद्योगमा लगानी गरी रोजगारी सृजना गर्न माग गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पौडेलले बैंकमा 55 अर्ब रुपियाँ जम्मा भएको समाचार सार्वजनिक भएको उल्लेख गर्दै सो रकम देशका रुग्ण उद्योगहरूमा परिचालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले अप्ठ्यारोमा परेका उद्योगहरूमा सो रकम परिचालन गरी रोजगारी सृजना गर्न माग गर्नुभयो। त्यस्तै उहाँले देशमा 40 लाख खोप प्रयोगविहीन अवस्थामा रहेको भन्दै प्रयोगविहीन भएको सम्बन्धमा सम्बन्धित निकायले छानबिन गर्नुपर्ने बताउनु भयो। रकम भनेको नेपाल सरकारले एभरेज 3 पटक प्रस्तुत गर्ने बराबरको बजेट हो। त्यो रकम बैंकमा जम्मा भएर बसेको छ र त्यो रकमलाई छिटै देशका रुग्ण भएका अप्ठ्यारोमा परेका उद्योगहरूलाई परिचालन गरेर रोजगार सिर्जना गर्ने गरी छिटै प्रधानमन्त्रीले गरेको घोषणा अनुसार अगाडि बढाइयोस्। म यो विशेष यो सदनमा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै अर्को न्युज पनि सुनिएको छ, 40 लाख खोप प्रयोग नभएको भनेर समाचार आएको छ। त्यो खोप प्राविधिक हिसाबले नमिल्ने भएर प्रयोग नभएको हो कि हाम्रो लापरवाहीको कारणले प्रयोग नभएको हो कि त्यसको बारेमा पनि सम्बन्धित निकायले किन चाहिँ त्यति दुःख गरेर ल्याएको खोप चाहिँ प्रयोग नभएर व्यवहारिसे भएर बसेको हो त्यसको बारेमा पनि छानबिन होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सांसद पौडेलले यस वर्ष विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक पाउनु राम्रो भएको उल्लेख गर्दै यसैगरी अस्पतालहरूमा पनि बिरामीले आकस्मिक उपचार पाउनुपर्ने बताउनु भयो। उहाँले किसानले समयमै मल पाउनुपर्ने पनि बताउनु भयो। अब इकोनोमी न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबारबाट सुरु भएको 8औं पावर समिट 2023लाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नीतिगत र व्यावहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकोले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। उहाँले धेरै नेपालीहरूले अझै पनि हरित ऊर्जामा पहुँच पुग्न नसकेको उल्लेख गर्दै देशका सबै जनतालाई बिजुली उपलब्ध गराउनका लागि ग्रिड विस्तार गर्न र अफ ग्रिड प्रविधिमा लगानी विस्तारमा जोड दिइरहेको बताउनु भयो। Nepalese still do not have access to green energy and we must continue to expand the grid as well as adopt off-grid technology to make electricity available to all people of the country. We also know that many industrial demands are ready to be created if we can expand transmission and distribution line and ensure a stable power supply. प्रधानमन्त्री दाहालले धेरै विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन, प्रति व्यक्ति खपत बढाउन सक्ने वातावरण तयार गर्दै व्यापार घाटालाई कम गर्न बिजुलीको उपभोग बढाउन जरुरी रहेको पनि बताउनु भयो। यति बेला देश आर्थिक सङ्कटमा गुज्रिरहेको छ। उच्च ब्याज दर र तरलता अभावले वित्तीय क्षेत्रमाथि निजी क्षेत्रको विश्वास यति बेला घट्दो छ। बजार व्यवसाय सुस्ताउँदा उद्यमी तथा व्यवसायीको आत्मबल यति बेला झनै कमजोर बन्दैछ। तर अर्थ मन्त्रालयको बागडोर सम्हाल्न पुग्नुभएका डाक्टर प्रकाश शरण महत अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन लागि परेको दाबी गरिरहेका छन्। के हुन्छ यो भने भविष्यले देखाउनेछ। विशेष गरी संयुक्त राज्य अमेरिका र प्रमुख युरोपेली अर्थतन्त्रहरूमा अपेक्षा गरिएको भन्दा उच्च मुद्रास्फीतिले विश्व व्यवसायी वित्तीय अवस्था नाजुक बनाएको विश्लेषण भइरहेको छ, जसको प्रभाव नेपालमा समेत देखिएको छ।
उच्च ब्याज दर र तरलता अभावले वित्तीय क्षेत्रमाथि निजी क्षेत्रको विश्वास घट्दा बजार व्यवसाय सुस्ताएको छ, जसका कारण उद्यमी तथा व्यवसायीको आत्मबल कमजोर बन्दै गएको छ। सरकारी राजस्व असुलीमा पनि प्रतिकूल प्रभाव परेको छ। नयाँ परियोजनामा लगानी घट्दा कर्जा विस्तार ठप्प जस्तै छ। पुँजी बजारमा निराशापन, घर जग्गा कारोबारमा मन्दी, सहकारी तथा लघु वित्तमा देखिएको समस्याले थप चुनौती बढ्दैछ। विदेशी ऋणभार थुप्रिएर सरकारको सार्वजनिक ऋण 20 खर्ब माथि उक्लिसकेको छ, जुन दायित्व कुल गरास्त उत्पादनको 43% भन्दा माथि हुन आउँछ। बाह्य क्षेत्रको चुनौती कम हुँदै गए पनि अर्थतन्त्रका वास्तविक सार्वजनिक वित्त र मौद्रिक क्षेत्र बढी समस्यामा छ। यस्तो प्रतिकूल समयमा नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महत अर्थमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका छन्। संकटमा परेको अर्थतन्त्र उकास्नु पर्ने दायित्व अब ढुकुटीको चाबी पाएका नवनियुक्त अर्थमन्त्री महतको काँधमा आएको छ। एउटा चाहिँ उत्पादनशील क्षेत्रमा रकम पुर्याउने, दोस्रो चाहिँ मितव्ययता, अनावश्यक क्षेत्रमा मितव्ययता कायम गर्ने र यो सबै गर्दाखेरि के गर्ने भन्दा सुशासन र व्यवस्थापन, उचित व्यवस्थापन र सुशासन गर्यो भने अनि हामी अहिलेको अप्ठ्यारोबाट अलिकति बाहिर आउने बाटो बन्दै जान्छ। निजी क्षेत्र पनि नेपालको अर्थतन्त्रप्रति सन्तुष्टि छैन। बजारमा 40 देखि 80% मागमा सङ्कुचन आएको निजी क्षेत्रको गुनासो छ। पछिल्लो समय उद्योगी व्यवसायीहरू कठिन अवस्थामा गुज्रिएको उनीहरूको तर्क छ। सरकारले समयमा नै पुँजीगत खर्च गर्न नसक्दा पनि धेरै समस्या देखिएको उनीहरूको भनाइ छ। उद्योगी र व्यापारीहरू एकदम कठिन परिस्थितिबाट गुज्रिराखेका छन्। आज एकदमै उच्च ब्याज दरको सामना गर्नु परिराखेको छ। तरलताको स्थिति कागजमा ठिक पनि भएमा उद्योगी व्यवसायीहरूले ऋण पाउन सजिलो छैन, गाह्रो भइराखेको छ। एउटा क्यास साइकलको जसबाट के छ कि बजारबाट हामीहरूले पैसा उठाउन सक्ने स्थिति पनि कमजोर भएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूले काम गर्ने दाबी गरिरहेका छन्। अर्थतन्त्रमा देखिएका सबै खाले समस्या समाधान गरी अर्थतन्त्रलाई लयमा ल्याउन आफू लागिरहेको उनले सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिने गरेका छन्। सरकारको दायित्वभित्र रहेका तलब, भत्ता, शिक्षा, स्वास्थ्यलाई कम गर्ने उनको योजना छ। अरू कतिपय हाम्रा चाहिँ खर्च जो हामी नगरे पनि हुन्छ, त्यस्ता खर्चहरूलाई चाहिँ हामी चाहिँ सक्दो कम गर्ने र त्यसले एउटा पोजिटिभ, वी आर सिरियस, हामी गम्भीर छौँ। हामी सबैले यो अर्थतन्त्र जुन अलिकति केही अप्ठ्याराहरू चाहिँ देखिया छन्, ती अप्ठ्याराहरूलाई हामी चाहिँ समाधान गर्छौँ। अर्थतन्त्रको बाह्य क्षेत्र सन्तुलनमा आएको भए पनि सरकारी वित्तमा भने असन्तुलन कायमै छ। राजस्वले चालु खर्च समेत धान्न कठिन परिरहेको छ। चालु आबको 9 महिना बितिसक्दा समेत सरकारले लक्ष्यको 66% मात्रै राजस्व सङ्कलन गरेको छ। आर्थिक वृद्धि 4.5% हाराहारीमा हुने र मूल्य वृद्धि 7% भन्दा माथि रहँदा पनि राजस्व घट्नु असामान्य भएको विश्लेषण गरिँदैछ, जसलाई सुधार गर्न सरकारको बेलेमा ध्यान जान जरुरी देखिन्छ। अब इन्टरनेशनल न्यूज। G7 का विदेश मन्त्रीको जापानमा सम्पन्न बैठकले चीनलाई दुर्भावपूर्ण निन्दा र बदनाम गर्ने प्रयास भएको भन्दै चीनले आपत्ति जनाएको छ। चीनिया विदेश मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले जापान लगायत समूहको आलोचना गर्दै अहंकार, पूर्वाग्रह, चीनको विरोध एवं दमन गर्ने दुष्ट मनसायबाट विज्ञप्ति जारी भएको बताएका छन्। G7 का विदेश मन्त्रीहरूले ताइवान, पूर्वी तथा दक्षिण चीन सागर, शिनजियांग र तिब्बतसँग सम्बन्धित विषयका बारेमा चिन्ता व्यक्त गर्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। संयुक्त वक्तव्यप्रति आपत्ति जनाउँदै प्रवक्ता वाङले त्यसको विरोध गरेका हुन्। साथै उनले ताइवान चीनको अविभाज्य भाग भएको दोहोर्याएका छन्। 70 वर्ष अघि आफूबाट अलग भएको यसलाई चीनले आफ्नै प्रान्तका रूपमा लिएको छ भने स्वायत्त टापु ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर मुख्य भूमिमा विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ। राष्ट्रको एक चीन सिद्धान्त अनुसार कुनै पनि देशले चीन र ताइवान दुवैसँग आधिकारिक कूटनीतिक सम्बन्ध कायम गर्न नसक्ने बताउँदै आएको छ। अब स्पोर्ट्स न्यूज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार एनआरटीले एफसी खुमलटारलाई 3-1 गोल अन्तरले हराएको हो। एनआरटीको जितमा सरोज तामाङ, सञ्जय विष्ट र मोहित गुरुङले 1-1 गोल गरे भने खुमलटारका श्यामु मुरमुरले 1 गोल फर्काए। एनआरटीको यो दोस्रो जित हो। जितसँगै एनआरटी 10 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। खुमलटारको यो 6औं हार हो। खुमलटार 10 अङ्क जोडेर 11औं स्थानमा झरेको छ। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा घरेलु टिम नेपालले विजयी सुरुवात गरेको छ। जितसहित प्रतियोगिताको सुखद सुरुवात गर्ने क्रममा नेपालले कीर्तिपुर क्रिकेट ग्राउन्डमा मलेसियालाई 6 विकेटले हराएको हो। नेपालको जितमा खेलाडीहरूले बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरेका छन्। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा घरेलु टोली नेपालले मलेसियालाई 6 विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको छ। कीर्तिपुर क्रिकेट ग्राउन्डमा भएको खेलमा मलेसियालाई पराजित गर्ने क्रममा ब्याटिङमा कुशल मल्ल, भीम सार्की र कप्तान रोहित पौडेलले शानदार प्रदर्शन गरेका छन्। बलिङमा सन्दीप लामिछाने र सोमपाल कामीको प्रदर्शन पनि तारिफ योग्य रह्यो। पहिले ब्याटिङ गरेर मलेसियाले दिएको 237 रनको लक्ष्य नेपालले सहजै पछ्यायो। 13.5 ओभरको खेल बाँकी छँदै नेपाललाई जित दिलाउने क्रममा भीम सार्कीले 71 रनको महत्वपूर्ण इनिङ खेले। उनले 98 बलमा 71 रन बनाउँदै 5 चौका हाने। आसिफ शेख टिमको स्कोर 5 रन हुँदा 1 रन बनाएर पहिलो विकेटका रूपमा आउट भएपछि तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका सार्कीले दोस्रो विकेटका लागि कुशल भुर्तेलसँग 48 रनको साझेदारी गरे। कुशल भुर्तेल 31 बलमा 38 रन बनाएर दोस्रो विकेटका रूपमा आउट भएपछि चौथो नम्बरमा ब्याटिङ गर्न आएका कप्तान रोहित पौडेलसँग सार्कीले 66 रनको साझेदारी गरे। 43 बलमा 42 रन बनाएर कप्तान पौडेल तेस्रो विकेटका रूपमा आउट भएपछि पाँचौं नम्बरमा ब्याटिङ गर्न आएका कुशल मल्लसँग सार्कीले 112 रनको शतकीय साझेदारी गरे। त्यसपछि जितको नजिकै पुगेका बेला सार्की छक्का हानेर नेपाललाई जित दिलाउने चक्करमा आफै क्याच आउट भए। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले विजयी शट हाने। उनले 3 बलमा 1 चौका सहित 5 रन बनाए। यो खेलमा आक्रामक इनिङ खेलेर नेपाललाई सहजै जित दिलाएका कुशल मल्लले 40 बलमा 5 चौका र 5 छक्का सहित अभिजित 70 रन बनाए। उनी खेलका प्लेयर अफ द म्याच पनि चुनिए। उनले मलेसियाका बलरहरूलाई दबावमा राखेर छानी चौका र छक्काको वर्षा गराए। नेपाली ब्याट्सम्यानहरू विरुद्ध मलेसियाका बलरहरू निरीह बने। मलेसियाका लागि 9 खेलाडीले बलिङ गरे पनि कसैको पनि बलिङ शानदार रहन सकेन। बरु टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया विरुद्ध नेपाली बलरहरूले राम्रो प्रदर्शन गरेका थिए। मलेसियाले सुरुवात राम्रो गरेको थियो। पहिलो विकेट 22 रनमा गुमाएको मलेसियाले दोस्रो विकेट 138 रनमा गुमायो। त्यसपछि भने मलेसियालाई नेपाली बलरले खुलेर खेल्न दिएनन्। पूर्व कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले 3-3 र ललित राजवंशीले 2 विकेट लिँदा मलेसियाले राम्रो सुरुवातका बावजुद पनि 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनायो। मलेसियाका लागि कप्तान अहमद फैजले 76 र बिरनदीप सिंहले 46 रन बनाए। मलेसियासँगको जितपछि कप्तान रोहित पौडेलले नेपाली खेलाडीहरूको प्रशंसा गरेका छन्। एसिसी प्रिमियर कपको समूह ए मा रहेको नेपालले अब अर्को खेल आउँदो शुक्रबार ओमानसँग खेल्दैछ। ओमान समूह ए को अर्को बलियो टोली हो। नेपाल र ओमानको खेलले एक दिवसीय मान्यता पाउनेछ। यो खेल पनि कीर्तिपुरमा हुनेछ। नेपालले समूह चरणको तेस्रो खेल भने मुलपानीमा वैशाख 11 गते साउदी अरेबियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपाल कतारसँग कीर्तिपुरमा भिड्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सुरक्षा निकायलाई राजनीतिक दबाव र चलखेलबाट मुक्त राख्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। सरकारी संयन्त्र बिचौलिया मुक्त बनाउने घोषणा। मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन गर्न राप्रपा अध्यक्ष लेङदेनको माग। आन्दोलनमाथिको प्रहरी दमनको विरोध। ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। अर्थतन्त्रमा गुणात्मक परिवर्तनमा हरित ऊर्जाको आवश्यक हुने तर्क।
ताइवान, सिन्जियाङ र तिब्बतसँगको चिनिया सम्बन्धबारे G7 को टोकियो बैठकमा चिन्ता व्यक्त, दुष्ट मनासयबाट विज्ञप्ति जारी गरिएको भन्दै चीनको आपत्ति। र एसिसी प्रिमियर कपमा नेपालको विजय सुरुवात, मलेसिया 6 विकेटले पराजित, सिङ्गापुरलाई हराउँदै हङकङले रच्यो इतिहास। हवस् त, ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।